5 chain, 3, 1, 2, 3, 4, 2, 3, 1, 2, 3, 1, 2, 3, 4, 1, 2, 3. 1, 2, 3, 1, 2, 3, 4, 2, 3, 1, 2, 3, 1, 2, 3, 4, 1, 2, 3. अब हामी अर्को धागो लिन्छौं। One, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 20, 40 चेन लिएको छु यो। अब यहाँबाट हामी 1, 2, 3, 4, 5, 6, 7, 1, 2, 3। अब हामीले यसमा 1, 2, 3 मा हामी 4 मा जोइन गर्छौं। यसरी 1, 2, 3, 1, 2, 3, 4, 1, 2, 3, यसलाई हामी यस पछाडी पार्छौं र फेरि 1, 2, 3, 1, 2, 3, 4, 1, 2, 3,
2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3 यहाँ 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 3 1 2 3 4 अब यहाँ 1 चेन त्यसपछि यहाँ दुईटै 1 2 3 4 अब यो 1 2 1 2 यस्तो अब यल्लो 1 2 3 4 1 2 3 1 2 3 सेम यस्तै बनाउने हो यहाँ
2 1 2 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 1 यहाँ अलरेडी 1 छ त्यसको 1 2 3 अब यसलाई चाहिँ हामी अब लिन्छौँ यसरी अब हामीले 1 2 3 4 लिन्छौँ त्यसपछि यो 1 2 3 यसरी नै हजुरहरूले बनाउँदै लानु होला यो वटा फुल बनाएको छु अब हामी यहाँ पात बनाउँदै छु यसको लागि मैले यहाँ 4 सिक्री लिएको छु 1 2 3 4 चेन अब हामी यहाँ जोड्छौं त्यसपछि 1 चेन त्यसपछि एक डबल क्रोशिया त्यसपछि यहाँ ट्रिपल डबल क्रोशिया फिर डबल क्रोशिया र अब हामी यसरी यहाँ चाहिँ स्लिप स्टिचबाट यसरी गर्छौं र 1 2 3 4 फिर यहाँ फेरि 1 चेन अनि एउटा डबल क्रोशिया त्यसपछि ट्रिपल डबल क्रोशिया त्यसपछि फेरि डबल क्रोशिया अब यहाँ हाफ स्लिप स्टिच
त्यसपछि हाफ डबल क्रोसिया, त्यसपछि यहाँ स्लिप स्टिच, फेरि 4 चेन यहाँबाट, फेरि 1 डबल क्रोसिया, ट्रिपल डबल क्रोसिया, त्यसपछि यो हाफ दिसी, त्यसपछि यहाँबाट सिंगल स्टिच, त्यसपछि 1 2 3 4 फेरि 1 चेन, हाफ डबल क्रोसिया, ट्रिपल डबल क्रोसिया, हाफ डबल क्रोसिया, त्यसपछि यो एसडीसी, यो सिंगल क्रोचेट, त्यसपछि स्लिप स्टिचबाट यहाँ यसो गर्नु, त्यसपछि 1 2 3 4 हाम्रो एक लाइनमा पात हाल्न सकिसक्यो। अब हामी यता साइडमा गर्छौं 1, त्यसपछि डबल क्रोसिया, त्यसपछि ट्रिपल डबल क्रोसिया, त्यसपछि फेरि डबल क्रोसिया, त्यसपछि हाफ डबल क्रोसिया, त्यसपछि स्लिप स्टिच र 1 2 3 4 अब हामी यहाँदेखि यहाँसम्म यता साइडमा पनि यो पात राख्छौं। यस्तै गरेर यहाँसम्म बनाउनु होला।